नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ यस टेक्निकल आर्किटेक्ट युट्युब च्यानलमा र तपाईहरुको साथमा छु म रूपेश विक। आज म तपाईहरुकै लागि जुन मैले राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक मार्च 10 गते जसको एक्जाम हुँदैछ त्यसको द्वितीय पत्रको सेट ल्याएको थिए। त्यो सेटमा धेरै साथीहरुले चाहिँ यसको सल्युसन पनि राखिदिनुस् भनेपछि म आज त्यसै पत्रको सेकेन्डको सल्युसन सेट लिएर आएको छु। यो सेटमा हामी तपाईलाई प्रत्येक खण्डको चाहिँ सल्युसन सेट देखाउने छौं। त्यहाँबाट तपाईले पनि बुझ्न सक्नुहुनेछ लोकसेवाको एक्जाममा लेख्दा कसरी लेख्न सक्नुहुन्छ र यो भिडियोमा हामी तपाईलाई लोकसेवाको कपीमा कसरी लेख्ने, कपी फर्मेट कसरी तयार गर्ने, कस्ता किसिमका टुल्सहरु प्रयोग गर्ने भन्ने बारेमा पनि यो भिडियोमा हामी तपाईलाई देखाउने छौं। त्यसैले तपाई यो भिडियोको अन्तिमसम्म जोडिनु होला। भिडियो केही लामो बन्न सक्छ अनि यो तपाईहरुकै चाहिँ अनुरोधलाई चाहिँ मैले चाहिँ मानेर अनुरोधलाई चाहिँ तपाईहरुको सल्युसनलाई चाहिँ सल्युसन गर्दियौ भनेर तपाईको जुन प्रब्लम थियो त्यसको सल्युसनका लागि यो भिडियो लिएर आएको छु। त्यसैले तपाई यो भिडियोको अन्तिमसम्म जोडिने गर्नु होला। हामीले आज यो भिडियोमा तपाईलाई राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको दोस्रो पत्र नेपाली, इंग्लिश र गणितको सल्युसन सेट लिएर आएको छु। यो सेटमा हामी तपाईका डाउटहरुलाई क्लियर गर्नेछौं र यसै भिडियोमा म तपाईलाई लोकसेवा आयोगको परीक्षामा कसरी लेख्ने, के गर्ने, यसको उत्तर पुस्तिका कस्तो हुन्छ त्यो बारेमा छलफल गर्नेछौं। र अहिलेसम्म तपाईले हाम्रो टेक्निकल आर्किटेक्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै तल देखाएको रेड सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। हामीसँग यो जुन तपाईलाई अस्ति मैले अपलोड गरेको थिएँ जुन सेकेन्ड पेपर, हामीसँग यो सेकेन्ड पेपर रहेको छ राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक दोस्रो पत्रको सेकेन्ड पत्र नेपाली, इंग्लिश गरिरहेको छ। आज यसै पेपरको हामीले सल्युसनका लागि यो भिडियो बनाएको। यो भिडियोको हामी सल्युसन गर्नेछौँ यो भिडियोमा। जस्तै तपाईसँग मैले यहाँ तपाईलाई यो एउटा कपी देखाउँदैछु। जस्तै लोकसेवामा तपाईलाई यस्तै खालको कपी दिन्छ एउटा, त्यो कपीमा तपाईले लेख्न पर्ने हुन्छ जुन खण्ड वाइज लेख्न पर्छ। जस्तै मैले यहाँ लेखेको छु खण्ड ख नेपाली नमुना प्रश्नपत्र सेट 1 भनेर यहाँ लेखेको। यसरी तपाईले कपीलाई गर्दा तपाईले कपीलाई तपाईसँग एक्जाममा जाँदा तपाईले स्केल, पेन, पेन्सिलहरु लिएर जानु होला र तपाईले यसको एक्जाममा क्याल्कुलेटर प्रयोग गर्न पाउनुहुन्न। त्यसैले तपाईले कपीमा लेख्दा तपाईलाई सुरुमा दिएको ओएमआर सिट भन्नुपर्ने हुन्छ। त्यो भइसकेपछि तपाईले कपीलाई यसरी यहाँनिरबाट यो स्केल राखेर यसरी लाइन तान्नु होला दुवैतिरबाट, किनकि यो बीचमा लेख्दा राम्रो देखाउँछ। तपाईले त्यो नभए तपाईसँग स्केल पेन्सिल छैन तपाईले यसैलाई चाहिँ बेन्ड गर्न सक्नुहुन्छ। यति यता बेन्ड र यति बेन्ड गरेर यो बीचमा लेख्नु होला। जसरी मैले यो पेपरमा बेन्ड गरेको छु तपाईले यो पेपरमा यसरी बेन्ड गर्नु होला र त्यसपछि तपाईलाई लोकसेवाको कपीमा लेख्दा तपाईको यो दुई पान्नाको कपीमा तपाईले यो पछाडिपट्टिको जुन यो कपीको पान्ना छ यसको पछाडी तपाईले क्रस चाहिँ गरिदिनु होला। किनभने चाहिँ तपाईले यतातिर लेख्नुभयो र त्यसपछि यतातिर लेख्यो भने तपाईको पेनको चाहिँ ह्यान्डराइटिङहरुले यताको असर गर्न सक्छ र यतातिरको ह्यान्डराइटिङ पनि बिग्रिन सक्छ। त्यसको लागि तपाईले चाहिँ यो पछाडीको पान्नामा अगाडि लेखेर पछाडीको पान्नामा क्रस गरिदिनु होला। यसको अर्थ के हुन्छ, तपाईले यो पान्नामा लेख्नु भएको छैन, यो पान्ना चेक नगरिदिनु होला, अर्को पान्ना चेक गर्नु होला भन्ने हुन्छ। र यताको यो गरेपछि यताबाट फेरि त्यही तरिकाले स्टार्ट गर्नु होला र यसको पान्नाको पछाडीतिर पनि तपाईले त्यसरी नै क्रस गर्नु होला। र तपाईलाई म्याथको क्वेशन्सहरुमा तपाईलाई चाहिँ म्याथको क्वेशनमा कुनै तपाईलाई समस्या हुन्छ तपाईले चाहिँ त्यसलाई चाहिँ अब रफमा गर्नुपर्छ भने तपाईले लोकसेवाको जुन कपी दिएको छ त्यो कपीको पछाडीतिरको पान्नामा तपाईले यहाँ टपिक्समा माथिमा चाहिँ यहाँ रफ लेखिदिएर त्यसपछि यहाँ तपाईले चाहिँ म्याथको चाहिँ क्वेशनहरुलाई यहाँ सल्युसन गर्न सक्नुहुन्छ र त्यही क्वेशनको आन्सर आएको तपाईले अगाडि लेख्न सक्नुहुन्छ। र अन्तिममा तपाईले जब लोकसेवाको कपी लेखिसकेर बुझाउनुहुन्छ त्यति बेला यो जुन रफ लेखेको छ तपाईले यतिकै छोड्दिनु भने रफ पनि चेक भएर तपाईको नम्बर काटिने भएकाले तपाईले यो रफलाई लास्टमा बुझाउँदाखेरि यो रफलाई यसरी क्यान्सल गरिदिनु होला। टुलिस्टबाट यसरी गरिदिएको छ कि यो भनेको अर्थ हुन्छ यो लेखिएको ठाउँमा यो चाहिँ होइन, यो चेक नगर्नु होला भनेको हुन्छ। तपाईले यसरी क्यान्सल गरिदिनु भयो भने अनि तपाईलाई यो चेक पनि हुँदैन, तपाईको नम्बर पनि काटिदैन। सामान्य फर्मेटहरुमा तपाईले यति गर्न सक्नुहुन्छ, यसरी कपीमा सुरुमा कपी पाउने बित्तिकै यसरी लाइन तान्दिनु होला दुईटैतिर अलिकति फोल्ड गरेर, किनकि यो बीचमा लेख्नु तपाईको ह्यान्डराइटिङ राम्रो देखिन्छ। र अनि यसरी प्रश्न नम्बर हाल्दै जानु होला। जसरी मैले हालेको छु प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3 र यो अहिले म तपाईलाई ल्यापटपको स्क्रिनमा देखाउँछु, यसलाई डिटेलमा बुझाउने छु। सामान्यतया तपाईले फर्मेटमा यसै गर्नु होला। र तपाईले लोकसेवाको एक्जाममा जेल पेनले युज गर्न नपाउने भने मैले यहाँ जेल पेन युज गरेर लेखेको छु। तपाईले जेल पेन पाउनुहुन्न, बजारमा तपाईले लोकसेवा पेन पनि पाउन सक्नुहुन्छ वा मसिनो फ्याक्ने खालका पेनहरु त्यस्तो पेन तपाईले युज गर्नु होला। तपाईसँग स्केल लिएर जानु होला, तपाईले पेन लिएर जानु होला, दुई तीनवटा पेन एक्स्ट्रा पनि लिएर जान सक्नुहुन्छ, दुई तीनवटा पेन एक्स्ट्रा लिएर जानु होला। र यस्तै किसिमको फर्मेटमा तपाईले एक्जाम दिनुपर्ने हुन्छ। र अरु कुराहरु म तपाईलाई भिडियोमा जानकारी गराउँछु। यो तपाईलाई मैले सामान्य रूपमा जानकारी गराउन खोजेको कुरा। आउनुहोस् भिडियोलाई चाहिँ विस्तृत रूपमा बुझौं। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, हामीसँग लोकसेवा आयोगको दोस्रो पत्र चाहिँ रहेको छ जुन नेपाली, अंग्रेजी र गणित, जुन हामीले युट्युबमा पहिला पनि अपलोड गरिसकेका छौं। त्यो यसकै अब हामीले तपाईहरुले धेरैले सल्युसन चाहियो भनेकाले मैले यो सल्युसन लिएर आएको। तपाईले यहाँ देख्न सक्नुहुन्छ हामी यसै प्रश्नलाई चाहिँ हल गर्ने छ। यसमा जुन उत्तर पुस्तिका यहाँ यस्तो खालको रहेको छ। यो यसमा चाहिँ नेपाली 40 नम्बरको अनि यो पेपर हेर्नुस् पहिला तपाईले यहाँमा क्वेशन पेपर हेर्न सक्नुहुन्छ। नभए मैले तपाईले यसको भिडियो चाहिँ मैले त्यो हाम्रो पहिलाको जुन क्वेशन पेपरको भिडियो छ त्यसको लिंक मैले चाहिँ यसको डिस्क्रिप्सन बक्समा दिनेछु र
त्यसको PDF फाइल पनि दिन्छु, तपाईँले त्यहाँबाट नि हेर्नु होला र सल्भ गर्नु होला। यहाँ तपाईँले क्वेसनहरू हेर्न सक्नुहुन्छ। यो नेपाली पेपर, त्यसपछि यो नेपाली पेपरमा रहेको यस्तो किसिमको छ यो, र तल आएर यो अङ्ग्रेजी खण्डमा यस्ता खालका प्रश्न थिए, र त्यसै गरेर यहाँ आएर अलिकति तल आएर हामीले हेर्नु भने हामीसँग गणित पनि रहेको छ। यहाँ गणितमा यस्ता खालका 10 वटा प्रश्न थिए। यसै प्रश्नको हामी यसमा चाहिँ सल्युसन गर्नेछौँ, हल गर्नेछौँ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामी यसबाट जाउँ, हामी हाम्रो यहाँ पेपरमा सल्भ गर्ने तरिकामा जाउँ। अब हामीले यहाँ क्वेसन्सहरू सल्भ गर्छौँ। यहाँ हेर्नुहोस्, यो हामीसँग एउटा पेपर रहेको छ जुन हामीले व्हाइट पेपर लोकसेवाको कपीले लोकसेवाले दिनुहुन्छ, जसमा हामीले यस्तो खालको यो व्हाइट पेपरलाई त दुईतिर यता थोरै ठाउँ छोडेर यस्तो यो लाइन तानेका छौँ। त्यसै गरी यतातिर पनि यो लाइन तर्दैन, यो बिचमा लेखेको छौँ। जस्तै हामीले यसमा प्रत्येक सेक्सनको सेक्सन वाइज अलग लेख्नु भने यहाँ जस्तै हामीले खण्ड क नेपाली भनेर लेखेका छौँ र यसलाई अन्डरलाइन दिएका छौँ। र त्यसै गरी अब प्रश्न नम्बर 1 को उत्तर लेख्दाखेरि तपाईँले यही तरिकाले लेख्नु होला, यही फर्मेटमै लेख्दाखेरि राम्रो हुन्छ। जस्तै मैले 1 नम्बरमा प्रश्न नम्बर 1 को उत्तर भनेर लेखेको छु र यसलाई अन्डरलाइन गरेको छु। अब यहाँ जस्तै 1 नम्बरमा हाम्रो प्रश्न थियो, तल दिएको रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस् भनेको थियो, जसमा चाहिँ रामले कालो कलमले आफ्नो साथीलाई पत्र लेख्यो भनेर लेखेको छ। यसमा चाहिँ हामीहरूले रेखाङ्कित शब्दको शब्दवर्ग छुट्याउनु पर्ने छ। जस्तै हामीले यहाँ लेखेका छौँ यसरी शब्दवर्ग र अन्डरलाइन थियो, र यतातिर चाहिँ शब्द भनेर यता अन्डरलाइन दिएका छौँ। जस्तै शब्दवर्गमा यहाँ थियो नामहरूमा थियो, जस्तै नाम यसमा ठ्याक्कै उल्टो भएको छ हाम्रो। जस्तै नाम भनेको राम हो, अनि कालो भनेको विशेषण हो, र आफ्नो भनेको सर्वनाम। यसरी यहाँ हामीले छुट्याउनु पर्ने थियो, यो हामीले यहाँ छुट्यायौँ। त्यसै गरी अब अलिकति यहाँ थोरै स्पेस छोडिदिनु होला। यहाँ अलिकति स्पेस छोडेर यहाँ तल आएर प्रश्न नम्बर 2 लेख्नु होला। प्रश्न नम्बर 2 लेख्छ, यहाँ चेकर लाइन चेक गर्न सजिलो छ, यति ठाउँ छोडिदिन्छ। अब यहाँ प्रश्न नम्बर 2 लाइन त्यसै गरेर तपाईँले लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2 को उत्तर भनेर अन्डरलाइन। प्रश्न नम्बर 2 मा हाम्रो के थियो, तल दिएको खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको थियो, जसमा चाहिँ हामीलाई दिएको थियो कमा थियो डट अनेकार्थी शब्द हो, जसमा चाहिँ कोष्टमा दियो दियो, लियो र थियो। यो मध्येमा चाहिँ अब दियो अनेकार्थी शब्द, यसले अनेक अर्थ लगाउनु भने यसमा चाहिँ दियो भनेको एउटा दिन हुन्छ, अर्को दियो भनेको चाहिँ बत्ती पनि हुन्छ, त्यही भएर यो अनेकार्थी शब्द हो भने। र खमा रहेको थियो हाम्रो पतिको पर्यायवाची शब्द डट हो भनेर दिएको थियो, र साइडमा ब्र्याकेट्समा दिएको थियो, कोष्टकमा दिएको थियो हामीलाई पत्नी, स्वामी र धनी भनेको थियो। यसमा पतिको पर्यायवाची शब्द, पति जनाउने उस्तै उस्तै शब्द भनेको स्वामी हो, त्यसले हामीले यहाँ स्वामी भर्यौँ। त्यसै गरी तपाईँले अब तेस्रो नम्बर पत्रमा जाँदाखेरि यहाँ अलिकति खाली ठाउँ छोडिदिनु होला, यहाँ मैले छोडे जस्तै। अब प्रश्न नम्बर 3 मा रहेको थियो हामीले प्रश्न नम्बर 3 को उत्तर भनेर यहाँ क्वेसन सार्नु पर्दैन, तपाईँले क्वेसन सार्दा तपाईँलाई टाइम पुग्दैन, त्यही भएर तपाईँले सिधा उत्तर लेख्नु। त्यस्तै हामीले यहाँ चाहिँ प्रश्न नम्बर 3 लेखेका छौँ। प्रश्न नम्बर 3 मा थियो हाम्रो तल दिएका उपसर्ग र प्रत्ययबाट 2-2वटा शब्दहरू बनाउनुहोस् भनेको हुन्छ। यसमा मैले यहाँ चाहिँ 2-2वटा बढी भएको छ, तपाईँलाई दुईटा शब्द बनाउनुहोस् भनेर दिएको छ। जस्तै यहाँ उपसर्ग यहाँमा थियो, उपसर्गबाट चाहिँ सम र अति थियो, र प्रत्ययबाट चाहिँ अकड र इए थियो। जस्तै उपसर्गबाट बनाउँदा यहाँ उपसर्ग लेख्यौँ, अन्डरलाइन दियौँ, प्लस यहाँ मूल शब्द लेख्यौँ र बराबर व्युत्पन्न शब्द लेख्यौँ। यसरी नै तपाईँले लेख्नु होला शब्द। यो उपसर्ग पर्दैन, उपसर्ग प्लस मूल शब्द प्लस व्युत्पन्न शब्द। उपसर्ग भनेको शब्दको अगाडि, मूल शब्दको अगाडि लागेर बन्ने चाहिँ शब्द निर्माणलाई चाहिँ उपसर्ग भनिन्छ, र प्रत्यय भनेको मूल शब्दको पछाडि लाग्ने उसलाई चाहिँ प्रत्यय भनिन्छ। जस्तै यहाँ उपसर्गमा सम प्लस मान जोडेर सम्मान हुन्छ, सम प्लस वाद जोडेर सम्मान, त्यसरी अतिसँग क्रम जोडेर अतिक्रम, र अतिसम्म आधुनिक जोडेर अत्याधुनिक। त्यस्तै प्रत्ययबाट शब्द निर्माणको यहाँ मूल शब्द प्रत्यय र व्युत्पन्न शब्द नै, जस्तै बोल प्लस अकड बुलक्कड, बुल प्लस अकड बुलक्कड, र आत्मा प्लस इय आत्मीय, र केन्द्र प्लस इय केन्द्रीय। यसरी अब त्यसै गरी यहाँ अलिकति ठाउँ छोड्नु होला, र छोडिसकेपछि तपाईँले पछाडिको पाना मैले अगाडि नै भनिसकेको थिएँ, पछाडिको पाना क्रस गरेर अनि त्यसपछि अर्को पानामा लेख्नु होला। जस्तै प्रश्न नम्बर 4 मा आयो, यहाँ हामीले प्रश्न नम्बर 4 को उत्तर भनेको छ। प्रश्न नम्बर 4 मा हाम्रो थियो तल दिएको 2 स्वतन्त्र वाक्यलाई सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। यसमा संश्लेषण भनेको दिएका 2वटा सरल वाक्यलाई चाहिँ मिश्र वाक्य, सरल वाक्य र उसमा चाहिँ जोडेर लेख्ने भन्ने हो। जस्तै यहाँ हामीसँग थियो उदाहरणमा रुपेश असल छ, रुपेश पढ्न सिपाल छ, 2वटा स्वतन्त्र वाक्यहरू थिए। त्यसलाई चाहिँ हामीले अब सरल यहाँ संश्लेषण, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य हुन्छ। यसमा मैले संश्लेषणको तपाईँलाई बनाउनुहोस् भनेर राखेको छु, इक्जाममा तपाईँलाई विश्लेषण पनि आउन सक्छ। यसबाट चाहिँ पहिला संश्लेषण र विश्लेषण भन्ने 2वटा हुन्छ। जस्तै यसमा हामीले संश्लेषण राखेको छ। जस्तै यसमा रुपेश असल छ, रुपेश पढ्न सिपालु छ भनेकोमा अब सरल वाक्य बनाउँदाखेरि पढ्न सिपालु रुपेश असल छ। त्यसै गरी यसलाई मिश्र वाक्य बनाउँदाखेरि रुपेश जो पढ्छ, पढ्न सिपालु छ त्यो असल छ, र त्यसै गरी संयुक्त वाक्य त रुपेश सिपालु छ अनि पढ्न सिपालु छ भनेर यसरी यहाँ चाहिँ हामीले 2वटा वाक्य बनाएका छौँ। त्यसै 3वटा सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य। त्यसरी प्रश्न नम्बर 5 मा रहेको थियो हामीले प्रश्न नम्बर 5 को उत्तर लेखेका छौँ। प्रश्न नम्बर 5 मा रहेको थियो हाम्रो तलका खाली ठाउँमा उपयुक्त विभक्ति भर्नुहोस् भनेको थियो। ले, लाइबाट, देखि, द्वारा को यिनीहरू चाहिँ विभक्ति हो। ती विभक्ति जस्तै केटाहरूले यहाँ थियो हाम्रो यसमा थियो हामीलाई यसमा दिएको थियो 5 नम्बरमा राम बिहान डट खेल्दैछ अनि कोष्टकमा थियो लेबाट देखि थियो। यसमा चाहिँ
हाम्रो यसमा छुटेको रहेछ प्रश्नमा, यहाँ हामीले राखेको छौँ। यो तपाईँलाई म यसैमा भनिदिन्छु। जस्तै राम बिहान डट खेल्दैछ, लेबाट देखियो भने छ राम बिहानबाटै खेल्दैछ, अनि त्यसपछि बिहानदेखि नै खेल्दैछ, रुपेश डट सामान किनियो भनेको छ। यसमा चाहिँ रुपेश द्वारा सामान किनियो हुन्छ। त्यसै गरी अब यहाँ प्रश्न नम्बर हाम्रो 5 मा भनेको चाहिँ हामी 6 मा गयौँ, अनि यसमा चाहिँ हामीलाई यो 6 मा हो यो प्रश्न नम्बर। जस्तै 6 मा थियो हाम्रो यहाँनिर थियो प्रश्नमा थियो हामीलाई 6 मा दिएको थियो कोष्टकका सङ्केतका सहायताले वाक्य परिवर्तन गर्नुहोस् भनेको थियो। यसमा चाहिँ पहिलो नम्बरमा थियो केटोले पाकेको आँप टिपेर भाग्यो, अनि यसको चाहिँ साइडमा कोष्टकमा थियो बहुवचन बनाउनु छ। यसमा हामीले केटाहरूले पाकेको आँप टिपेर भाग्यो भनेका थियौँ। त्यसै गरी खमा रहेको थियो कविको छोरो कवि हुन्छ, स्त्रीलिङ्ग भनेको छ। कविको छोरी कवि हुन्छ, स्त्रीलिङ्ग। हामी खेतमा धान रोप्थ्यौँ, यसलाई तृतीय पुरुषमा ढाल्नु छ। तृतीय पुरुषमा भनेको ऊ यिनी, यो यिनीमा चाहिँ हामी खेतमा धान रोप्थ्यौँलाई अब उनीहरू खेतमा धान रोप्थे भन्नु पर्यो। त्यसै गरी चाहिँ हामी उपन्यास डट थियो, अनि पढबाट वर्तमान कालमा बनाउँथ्यो, त्यही भएर हामी उपन्यास पढ्छौँ, सामान्य वर्तमान कालमा परिवर्तन। त्यसै गरी हामीलाई प्रश्न नम्बर 7 मा दिएको थियो तलका टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको थियो, जसमा चाहिँ पहिलोमा थियो आँखाको कसिङ्गर हुनु भनेको थियो। यसलाई हामीले वाक्यमा आजभोलि राम आफ्नी सौतेनी आमाको आँखाको कसिङ्गर भएको छ, हो यसरी तपाईँले यसलाई वाक्यमा प्रयोग गर्नुपर्ने छ। र अर्को दिएको त्यसमा आफ्नो खुट्टामा उभिनु भनेको थियो। यसलाई हामीले शिक्षाले हामीलाई आफ्नो खुट्टामा उभिन सहायता गर्छ भनेर यसरी दुईवटा बनाएका थियौँ। त्यसै अब हामीलाई यतातिर अलिकति हेर्ने हो भने प्रश्न नम्बर हामी 8 मा हामीलाई दिएको थियो तल दिएका वाक्यहरूलाई शुद्ध पारी सार्नुहोस् भनेको थियो। अनि यसमा हामीले चाहिँ यसरी आमाले त मलाई यता हिँड्न लागेको बेलामा म बुढीलाई नबिर्सैकन चाँडै फर्किनु है भनेर यहाँ कमा गरेका थियौँ, बाबु भन्नु भएको थियो। यसरी यहाँ चाहिँ अब यहाँ सच्याएका थियौँ अलिकति हामीले, यहाँ चाहिँ पूर्ण विराम दिएका छौँ। त्यसै गरी प्रश्न नम्बर अब हामीलाई 9 मा दिएको थियो तल दिए 9 मा छ हामीलाई प्रश्न नम्बर 9 मा हामीले दिएको तलको अनुच्छेद राम्ररी पढी 4 वटा बुँदा टिप्पण गर र 1/3 सारांश लेख भनेको थियो, जसमा हामीले यहाँ चाहिँ बुँदा टिप्पण यसरी गरेका छौँ। त्यो तपाईँले चाहिँ अब एकचोटि त्यो प्रश्नमा हेर्नु होला, त्यहाँ तपाईँलाई अनुच्छेद दिएको छ, त्यही अनुसार हामीले बुँदा टिप्पण गर्दा जस्तै 1 नम्बर बुँदा 2 नम्बर 3 नम्बर 4 वटा बुँदा हामीले यहाँ टिपेका छ। 4 जस्तै थानका धेरै जाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको एउटा यो बुँदा। अनि अर्को चाहिँ वर्षेनी अर्बौं रुपियाँको थानका विदेशमा बिक्री हुने, यसलाई चाहिँ पुरै वाक्य नबनाएर अलिकति चाहिँ अधुरै राख्नुपर्छ। त्यसै गरी 3 मा छ संसारमा नेपाली थानका र बुद्धका मूर्तिहरूको उच्च माग रहेको, र 4 मा बौद्ध मार्गको प्रमुख गन्तव्य नेपालको थानका र बुद्धका मूर्ति निर्यात गर्न सके चाँडै आर्थिक विकास हुने, हो यसरी हामीले यसलाई बुँदा बनायो। त्यसपछि अब यसलाई तृतीयांशलाई गरी 3 भागको 1 भाग लेख्नु पर्ने, जसमा हामीले यसरी चाहिँ सारांशमा नेपालको सम्भावित आर्थिक विकास थानकाको भूमिका भनेर यसलाई शीर्षक दिएर यहाँ लेखेको छ। थानका धेरै जनजाति र शारीरिक अवस्थाका नेपालीहरूको मुख्य पेसा बनेको छ, वर्षेनी अर्बौं रुपियाँको थानका विदेशमा बिक्री हुन्छ, संसारमा नेपाली थानका र बुद्धका मूर्तिहरूको माग उच्च रहेको छ, बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य नेपालको थानका र बुद्धका मूर्तिहरू निर्यात गर्न सके चाँडो आर्थिक विकास हुन सक्छ भनेर यसरी हामीले 1/3 लेखेका छौँ। यसरी तपाईँले पनि 1/3 बनाउन सक्नुहुन्छ। हामीले यहाँ 1/3 लेखेका थियौँ। त्यसै गरी अब तल तपाईँलाई आएर प्रश्नमा हामीलाई 10 मा दिएको विभिन्न दैनिक उपभोग्य खाद्य सामग्रीको माग गर्दै चर्चित किराना पसल रातोपुल धनगढी कैलालीले सुन्दर खाद्य भण्डार हल्चो काठमाडौँलाई लेख्ने व्यापारिक चिठीको नमुना तयार पार्नुहोस् भनेको छ, जुन हामीलाई एक्जाममा 5 नम्बरको आउने गर्छ। त्यसैले हामीले यहाँ बनाएर लेखेको छ प्रश्न नम्बर 10 को उत्तर भनेर। जुन व्यापारिक चिठीको सुरुकोमा यस्तोमा चाहिँ हेडलाइन्समा तपाईँलाई यहाँ हेडिङमा के हुन्छ, तपाईँलाई चर्चित किराना पसल रातोपुल धनगढी कैलाली, यो चाहिँ यहाँ ठेगाना हुन्छ, यहाँ पसलको नाम हुन्छ। त्यसको टक्कै 1 लाइन तल आएर यहाँ पत्र सङ्ख्या र चलान नम्बर छ। पत्र सङ्ख्या जस्तै तपाईँले अहिले 2077/2078 राख्नु, त्यसको चलान नम्बरमा 100 200 1 2 3 जति पनि हुनसक्छ, र 100 चलान नम्बरको सिधा गरेर यता मिति लेखिदिनु होला। मितिले 2010 महिना 10 गते मैले एक्जामको डेट राखेर यसरी लेखेँ। त्यसको ठ्याक्कै 1 लाइन तल आएर विषयमा तपाईँले विषय राख्नु होला, के को लागि व्यापारिक पत्र। जस्तै हाम्रो यहाँ खाद्य सामग्री पठाइदिने बारे भनेकाले हामीले यहाँ खाद्य सामग्री पठाइदिने बारे लेख्यौँ। त्यसको ठ्याक्कै 1 लाइन तल आएर तपाईँले त्यसको चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ, जस्तै कसलाई हो। जस्तै हामीले यहाँ श्रीमान महाप्रबन्धक लेख्यौँ, त्यसपछि कमा गऱ्यौँ। यहाँ सुन्दर खाद्य भण्डारलाई हामीले लेख्दैछौँ, सुन्दर खाद्य भण्डार हल्चो काठमाडौँ, यहाँ एड्रेस लेखेर यहाँ पूर्ण विराम दिनु होला। ठ्याक्कै यसको 1 लाइन तल आएर महोदय लेख्नु होला। महोदय लेख्छ यहाँ तपाईँले अब चिठी सुरु गर्दा यहाँ लेख्नु होला उपयुक्त विषय सम्बन्धमा त्यस संस्थाबाट उत्पादित एवं आयातित निम्नलिखित खाद्य सामग्रीको आवश्यकता परेकाले यथाशीघ्र
चाहिँ पठाइदिनु हुन अनुरोध गर्दछु भने त्यसपछि तपसिल लेखेर तपाईँले अन्डरलाइन अनि क्रम सङ्ख्या नाम र परिणामले जस्तै हामीले यहाँ क्रम सङ्ख्यामा चाहिँ 1 2 3 4 राखेर नाममा चाहिँ चामल चिनी दाल चाउचाउ राखेर परिणाममा चाहिँ 50 क्विन्टल 400 किलोग्राम 80 किलोग्राम र 500 प्याकेट भनेर यसरी राखेको छौँ र यो लेखिसकेपछि यसका तल फेरि तपाईँ लेख्नुपर्ने छ उल्लेखित खाद्य सामग्रीको भुक्तानीका लागि त्यस संस्थाका नाममा पेस्की स्वरूप रु 50,000 अक्षर रुपियाँ रु 50,000 मात्र जम्मा गरेको बैंक भोचर यसै पत्र साथ पठाएको छ बाँकी रकम खाद्य सामग्री एवं बिल प्राप्त हुनासाथ तुरुन्तै भुक्तानी गरिने बेहोरा अनुरोध गरिन्छ भन्यो यो लेखिसकेपछि तल आएर यसको तल तपाईँले दायाँ साइडमा भवदीय लेख्नु होला त्यसपछि प्रोप्राइटर तपाईँको नाम जस्तै मैले रुपेश विक लेखेँ र तपाईँले यहाँ सिग्नेचरमा सिग्नेचर गर्नु होला तपाईँले यो फर्मेट राम्रोसँग हेर्नुहोस् तपाईँले चाहिँ व्यापारिक पत्र यही फर्मेटमा लेख्नुपर्ने छ तपाईँलाई यो फर्मेटकै मात्र भए पनि नम्बर दिन्छ तपाईँले यही तरिकामा गर्नु होला यहाँ मेरो ह्यान्डराइटिङ अलिकति राम्रो नभएकाले व्हाइट पेपरमा तपाईँले चाहिँ यसलाई अब मिलाएर बुझ्नु होला पोज गरेर पनि बुझ्न सक्नुहुन्छ यसरी त्यसैगरी चाहिँ तपाईँले त अलिकति तल आएर तपाईँले खामको नमुना पनि बनाउनु पर्ने हुन्छ जस्तै यहाँ मैले बनाइदिएको छु यहाँ खामको नमुना बनाउनु होला खामको नमुना बनाइसकेपछि तपाईँले यस्तो खालको यो कोठा बनाउनु होला पहिला 4 कुने कोठा बनाएर त्यसपछि यहाँ बिचबाट यसरी धर्सो तान्दिनु होला विशुद्ध धर्सो यतातिर प्रेषक र यतातिर प्राप्त गर्नु होला यहाँ टिकटको चाहिँ साइन बनाइदिनु होला टिकट कोठा बनाएर टिकट लेखिदिनु होला जस्तै यहाँ पठाउने म हो जस्तै रुपेश विक कसबाट पठाएको त चर्चित किराना पसल रातोपुल धनगढी कैलालीबाट पठाएको अब प्राप्त भनेको को त श्रीमान महाप्रबन्धक सुन्दर खाद्य भण्डार हल्चो काठमाडौँ हो यति तपाईँले नमुना बनाइदिनु पर्ने हुन्छ यसैको नमुना हुन्छ त्यसैगरी हामीलाई प्रश्न नम्बर 11 मा रहेको थियो तल दिएका शीर्षकहरू मध्येबाट कुनै एक शीर्षकमा 150 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेको थियो यो पनि तपाईँलाई 5 नम्बरको अनिवार्य सोध्ने क्वेशन हो अब यहाँ जस्तै हामीले शीर्षक राख्यो नेपालको विकासमा जलस्रोतको सम्भावना यहाँ हामीलाई शीर्षक दुईटा दिएको नेपालको विकासमा जलस्रोतको सम्भावना अर्को थियो मेरो देश मेरो गौरव यी दुईटा मध्ये तपाईँले कम्तीमा एउटामा 150 शब्द नघटाई लेख्नुपर्ने हुन्छ जसमध्ये हामीले यसमा क नम्बरकै चुज गरेर नेपालको विकासमा जलस्रोतको सम्भावना जसलाई हामीले यसरी स्टार्ट गरेका छौँ हेर्नुहोस् जल भनेको पानी हो पानी प्राप्त हुने ठुला हिमनदीहरू हिमतालहरू साना नदी नाला ताल तलैया साथै भूमिगत जल भण्डार आदि जल स्रोत हुन् अनि यहाँ तल फेरि नेपाल जल स्रोतमा विश्वकै दोस्रो धनी देश हो नेपालमा साना ठुला गरी लगभग 6000 भन्दा बढी नदीनाला रहेका छन् भनेर यसरी स्टार्ट गरिन्छ तपाईले यसलाई पोज गरेर हेर्नु होला मैले यहाँ पढे भने अति लामो हुने भएकाले मैले यहाँ पढिन मैले यसलाई चाहिँ 4वटा प्याराग्राफमा चाहिँ डिभाइड गरेको छु यहाँ 4वटा प्याराग्राफमा तपाईले यसरी हेरेर यसरी व्याख्या गर्न सक्नुहुन्छ परिचय दिन सक्नुहुन्छ फाइदा दिन सक्नुहुन्छ अनि त्यसलाई के गर्दा उपयोग गर्न सकेको छैन र निष्कर्षमा जस्तै हामीले अब तपाईलाई म अन्तिममा बरु यसको निष्कर्ष देखाएँ जस्तै निष्कर्षमा मैले लेखेको छु हेर्नुस् हामीले अन्तिममा यसको निचोड दिनु पर्छ निचोडमा जस्तै नेपाल जल सम्पदा देशको गरिबी हटाउन सक्ने सम्भावना बोकेको क्षेत्र हो यसको उचित उपयोग गर्न सक्ने दक्ष जनशक्ति देशमै उत्पादन गर्न र लगानी मैत्री वातावरण सिर्जना गर्न सक्ने हो भने यसले बेरोजगारीको समस्या समाधान गर्नुका साथै विदेशी मुद्रा आर्जन गरेर देशको समुन्नतिमा प्रमुख भूमिका खेल्न सक्छ यसरी तपाईले निष्कर्ष राख्न सक्नुहुन्छ यसमा अब यो भइहाल्यो त्यसैगरी अब प्रश्न नम्बर 12 मा रहेको थियो नेपालीमा तल दिएका नेपाली वाक्यलाई अंग्रेजीमा वाक्य रूपान्तरण गर्नुहोस् भनेको थियो जसमा पहिलो रहेको थियो हामीलाई नेपाल भूपरिवेष्टित राष्ट्र हो भनेको थियो अब तपाईलाई ट्रान्सलेसनको खासै कुनै नियम छैन कुनै रुल छैन तपाईले यसलाई चाहिँ दिएका प्रत्येक वाक्यलाई चाहिँ टुक्र्याएर प्रत्येक वाक्यको अंग्रेजीमा तपाईले पहिला अनुवाद गर्न पर्ने हुन्छ र अंग्रेजीमा ट्रान्सलेट गर्दा तपाईले अंग्रेजीको सेन्टेन्स स्ट्रक्चर सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको रूपमा तपाईले यहाँ डिभाइड गर्न पर्ने हुन्छ जस्तै हामीलाई यहाँ दिएको थियो नेपाल भूपरिवेष्टित राष्ट्र भनेको थियो अब नेपाललाई त अंग्रेजीमा नेपाल नै भनिन्छ अब भूपरिवेष्टितलाई नेपालमा के भनिन्छ नेपाल के रे अंग्रेजीमा के भनिन्छ भूपरिवेष्टितलाई ल्यान्डलॉक्ड भनिन्छ राष्ट्रलाई कन्ट्री भनिन्छ अनि इजलाई हो भनिन्छ अनि चाहिँ अब होलाई इज भनिन्छ अब यसलाई ट्रान्सलेट गर्दाखेरि नेपाल इज अ ल्यान्डलॉक्ड कन्ट्री सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको रूपमा राख्ने त्यसैगरी ख नम्बरमा थियो सगरमाथा विश्वको सर्वोच्च शिखर यसलाई पनि तपाईले अंग्रेजीमा ट्रान्सलेट गर्दाखेरि पहिला नेपालीका प्रत्येक वाक्यलाई अंग्रेजीमा चाहिँ टुक्राएर ट्रान्सलेट गर्न होला जस्तै सगरमाथालाई माउन्ट एभरेस्ट भन्छ विश्वको भनेको वर्ल्ड भइहाल्यो अनि सर्वोच्च भनेको हाईएस्ट भइहाल्छ र शिखर भनेको पीक हो अनि होला इज भन्छ यसरी गरेर अनि त्यसपछि तपाईले यहाँ लेख्नु जस्तै माउन्ट एभरेस्ट इज द हाईएस्ट पीक इन द वर्ल्ड त्यसैगरी खमा थियो नेपाल प्रजातान्त्रिक देश हो अब यसलाई पनि अंग्रेजीमा ट्रान्सलेट गर्दा पहिला नेपाली प्रत्येक शब्दलाई टुक्र्याउनु होला त्यो टुक्र्याएका प्रत्येक नेपाली शब्दलाई अंग्रेजीमा ट्रान्सलेट गर्नु होला जस्तै नेपाल प्रजातान्त्रिक देशलाई नेपाललाई चाहिँ अंग्रेजीमा नेपाल नै भन्छ अब प्रजातान्त्रिकलाई अंग्रेजीमा के भन्छ त प्रजातान्त्रिकलाई अंग्रेजीमा डेमोक्रेटिक भन्छ र देशलाई चाहिँ अब कन्ट्री नै भनिहाल्छ हो भनेको अंग्रेजीमा इज हुन्छ त्यसैले यहाँ के गर्ने नेपाल इज अ डेमोक्रेटिक कन्ट्री यसरी तपाईले राख्नुभयो भने तपाईले यसरी चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ यो यसरी हाम्रो नेपाली खण्ड सक्यो त्यसपछि हामीलाई भनेको छ प्रत्येक शिक्षकको प्रत्येक उत्तर पुस्तिका फरक फरक हुनुपर्ने छ वा पाना फरक हुनुपर्ने छ भने चाहिँ अब यहाँ हेर्नुस् यहाँ यति तल खाली छ तैपनि हामीले यहाँ के लेखेका छैनौं त्यसपछि यहाँ तपाईले यहाँनिर कुनामा पीटीओ लेख्दैन पेज टर्नओभर भनेर लेख्दैन यो पुरै छोड्दिएर तपाईले अर्को पानाबाट सुरु गरेर जस्तै यहाँ हामी गयो खण्ड ख अंग्रेजी भनेर गयो तपाईले त्यसैगरी खण्ड ख अंग्रेजीमा जानु होला
अब हामी यसको चाहिँ खण्ड चाहिँ खमा आएको छ यहाँ जस्तै हामीले देख्न सक्नुहुन्छ यहाँ हामीले खण्ड ख अंग्रेजी भनेर अन्डरलाइन लेखेको देख्छौँ र त्यसपछि अब हामी क्वेशनमा परिवर्तन क्वेशन नम्बर 1 आन्सर भनेर अन्डरलाइन दिएको छ सिधै हामीले अब खाली ठाउँ भर्नलाई चाहिँ क्वेशन सार्नुपर्छ र त्यसमा खाली ठाउँ भर्नुपर्छ नभए क्वेशन सार्ने हैन सिधा आन्सर नै जस्तै ए मा थियो हाम्रो 10 वटा क्वेशन थिए यसमा खाली ठाउँ भर्ने भनेको थियो नम्बर फिल इन द ब्लैंक्स विथ द वर्ड्स दैट्स गिव इन द ब्रैकेट्स भनेर दिएको थियो प्रत्येक प्रश्न एक एक नम्बरका 10 वटा प्रश्न 10 नम्बरको थियो जसमा एक नम्बरमा हामीलाई प्रश्न दिएको थियो आई वाच्ड लाभ भिडियो यु सेन्ड मी भनेको थियो र क्वेशनमा दिएको थियो अ इन द यसमा चाहिँ अब आई वाच्ड भनेर अनि द भिडियो फिक्स्ड हुने भएकाले यहाँ द लगाएका छौं हामीले द भिडियो त्यसैगरी बी मा थियो हामीलाई ही इज डट इंजिनियर थियो अ इन द थियो यसमा चाहिँ अब एन इंजिनियर छ किनकि यहाँ इंजिनियरको पहिलो लेटर जुन छ यो भोवेल साउन्ड छ ए आई ओ यु मध्येबाट छ ए ई आई भोवेल साउन्डबाट सुरु हुन्छ भने त्यो भन्दा अगाडि भर्ने शब्द हामीले जहिले पनि चाहिँ के भनेर पढेका थियौ भने हामीले त्यसमा चाहिँ जहिले पनि चाहिँ एन को प्रयोग गरिन्छ भनेर आर्टिकलमा एन को प्रयोग गरिन्छ भनेर पढेका थियौ त्यही भएर यहाँ हामीले एन आर्टिकल लगायौं त्यसैगरी सी मा थियो हामीलाई डट द पिक्चर्स आई क्यान सी अ फ्यामिली डट अ किचन एट इन अन यहाँ दुईटा भन्नुहुन्छ जस्तै यहाँ के भन्छ द पिक्चर भनेको छ हामीले अब मिक्सचर मा देख्ने भए अन द पिक्चर भन्ने लाग्यो मा हुनेलाई अन लायौं आई क्यान सी अ फ्यामिली एट अब फ्यामिली अनि केमा हो त किचनमा भन्छ इ प्लेस भएकाले एट लगायो त्यही भएर यहाँ एट लाउनु पर्छ प्लेसको अगाडि एट लाउने अब यो अब्जेक्टको यहाँमा चाहिँ ओ माथि भएकाले अन लगाउने त्यसैगरी अर्को थियो हामीसँग डट इज एन एक्जाम्पल अफ अ नाउन भनेको थियो अब अनि कोष्टकमा दिएको थियो सगरमाथा हिज वी अब यसमा नाउन कुन हो त नाम भएको यसमा सगरमाथा त्यसैले हामीले सगरमाथा इज एन एक्जाम्पल अफ अ नाउन भन्यौ अब ही हिज र वी त नाउन हैनन् यी प्रोनाउनहरु त्यही भएर हामीले यसमा नाउन के हो त सगरमाथा त्यो सगरमाथा लाग्यो अनि त्यसैगरी वी इज एन एक्जाम्पल अफ डट भनेर दिएको थियो जसमा चाहिँ नाउन प्रोनाउन आर्टिकल थियो अब वी भनेको प्रोनाउन हो त्यसैले हामीले यहाँ कोष्टकमा प्रोनाउन पनि लियौं त्यसैले एफ मा थियो हामीलाई he did one of the best player in our team भनेको थियो is has are भन्नु थियो अब he सँग is लाग्ने भएकाले हामीले is राख्यौं he is one of the best player in our team भनेर राख्यौं त्यसैगरी जी मा थियो हामीलाई the book is did द टेबल भनेको छ इन अन इट अब जहिले पनि बुक चाहिँ के हुन्छ टेबलको माथि हुने कारण हामीले अन लगायौं द बुक इज अन द टेबल त्यसैगरी र एच मा थियो आई डट अ मुभी यस्टरडे सी स विल सी भनेको छ अब यसमा हेर्नुस् आई डट अ मुभी यस्टरडे हुन्छ यस्टरडे भनेको त भूतकाल हो यो चाहिँ पास्ट टेन्स हो पास्ट टेन्समा के लाग्छ त अब पास्ट टेन्समा हामीलाई सी पनि लाग्दैन सी त अब प्रेजेन्टमा लाग्ने हो विल सी भनेको फ्युचरमा लाग्ने हो र यसमा स भनेको पास्टमा हेरिसक्यो भन्ने हो हिजो हेरिसक्यो त्यही भएर स लगाउने त्यसैगरी आई मा के थियो हाम्रो ही डट इज भेरी ह्यान्डसम अनि यहाँनिर थियो हामीलाई कस्टमर थियो थिंक थिंग्स थिंकिङ थियो अब ही सँग थिंग्स लाग्ने भएकाले ही सँग थिंग्स लाग्ने हामीले थिंग्स ही इज भेरी ह्यान्डसम भनेर थिंग्स लगायौं त्यसैगरी जे मा थियो ही डट यु टुमरो भनेको छ अनि हेल्प्ड विल हेल्प भनेको छ अब यसमा हेर्नुस् ही डट यु टुमरो भन्छ अब भोलि हो भोलि भनेको त फ्युचरमा जान्छ फ्युचरमा जाने भएकाले हामीले यसमा के गर्नुपर्छ त हेल्प भनेको त अब प्रेजेन्टमा लाग्ने हो अनि हेल्प भनेको त पास्टमा लाग्ने अब बाँकी भनेको विलको फर्म लाउनु पर्यो विलको फर्म भनेको यसमा विल हेल्प छ त्यही भएर हामीले यहाँ विल हेल्प लायौं यसरी तपाईलाई 10 वटा खाली ठाउँ भर्न दिन्छ प्रत्येक प्रश्नको एक एक नम्बर हुन्छ त्यसैगरी अब हामी प्रश्न नम्बर 2 मा जाउँ प्रश्न नम्बर 2 मा चाहिँ हामीलाई थियो यहाँ हामीले लेखेको क्वेशन नम्बर 2 आन्सर भनेर यसमा चाहिँ रिड द गिवन प्यासेज एन्ड आन्सर द फलोइङ क्वेशन्स भनेर दिएको थियो 4 वटा नम्बर थियो यसमा मैले अलिकति बढी राखेको छु तपाईलाई छोटोमा दिन्छ अब यसमा चाहिँ तपाईलाई कम्प्युटर सम्बन्धीको प्यासेज दिएको थियो यो प्यासेजको आधारमा तपाईले गर्नुपर्ने हुन्छ यसमा अब मैले चाहिँ यसमा हेर्नु सब क्वेशन नम्बर 1 को आन्सर दिएको छु सबमा चाहिँ फाइन्ड द वर्ड्स इन द प्यासेज व्हिच इज हैव द अपोजिट मिनिङ टु द वर्ड गिवन बिलो भनेको थियो जसमा चाहिँ लास्ट एन्शियन्ट टेकन र टेम्पोररी थियो त्यसको प्यासेजबाट तपाईले हेरेर चाहिँ अपोजिट मिनिङ जस्तै लास्टको चाहिँ नाउ र टुडे भन्ने दुईटा थियो यो मध्ये एउटा लेख्दा पनि भइहाल्छ त्यसैले एन्शियन्टको चाहिँ मोडर्न भइहाल्यो टेकनको चाहिँ गिवन भइहाल्छ टेम्पोररीको चाहिँ पर्मानेन्ट यो चाहिँ तपाईले प्यासेजबाट हेर्न सक्नुहुन्छ त्यसको क्वेशन नम्बर 2 मा थियो यसैको 2 मा चाहिँ सब क्वेशनमा थियो आन्सर द फलोइङ क्वेशन भनेको थियो यसमा चाहिँ व्हाट डज द मोनिटर लुक्स लाइक भनेको थियो अब यसको आन्सर लेख्दाखेरि तपाईले के गर्नुहुन्छ भने चाहिँ व्हाट डज द मोनिटर लुक्स लाइक्स भनेको छ नि यसबाट तपाईले लेख्दा सिधै द मोनिटर लुक्स लाइक भनेर लेख्दिनु होला द मोनिटर लुक्स लाइक्स अ टेलिभिजन स्क्रिन यसरी त्यसरी बी मा थियो व्हाई इज द सीपीयू कॉल्ड द ब्रेन अफ अ कम्प्युटर यसमा तपाईले लेखिदिनु होला त्यो व्हाई इज हटाएर द सीपीयू कॉल्ड द ब्रेन अफ द कम्प्युटर बिकज लाएर जोड दिनु होला बिकज इट परफर्म्स क्याल्कुलेटिङ एक्सन एन्ड द म्यानिपुलेट्स द डाटा भनेर लेख्दिनु होला त्यसैगरी सी मा थियो व्हाट डिफरेन्स डु यु फाइन्ड इन ओल्ड एन्ड अ न्यू कम्प्युटर भनेको छ अनि तपाईले यहाँनिर व्हाट डिफरेन्स डु यु हटाएर अनि त्यसैले द डिफरेन्स वी फाइन्ड बिट्विन ओल्ड कम्प्युटर्स एन्ड द न्यू कम्प्युटर
is the old computers are large in size, they work slow, and the new computers are small in size. They can easy to carry anywhere and it works very fast भनेर लेख्दैन, यति लेख्दैन तपाईले पाइहाल्नुहुन्छ। त्यसैगरी प्रश्न यसैको डी मा थियो what does VDU stands भनेको थियो। अब VDU भनेको के हो भनेर भन्न खोजेको फुल फर्म भन्नु चाहिँ यहाँनिर चाहिँ हामीले लेख्नु पर्ने छ भिडियो इज स्ट्यान्ड्स फर द भिजुअल डिस्प्ले युनिट हो, यति लेख्नु तपाईले यसमा पर्छ। त्यसैगरी यसको ट्रू र फल्स थियो। क्वेशन नम्बर यसमा सब क्वेशन 3 मा राइट टी फर ट्रुज एन्ड एफ फर फल्स भनेको थियो। यसमा तपाईले यसरी नै लेखिदिँदा पनि तपाईले पाउनुहुन्छ मजाले। जस्तै ए मा थियो सीपीयू इज ह्यान्ड हेल्ड पोइन्टिङ मेसिन भनेको छ, त्यसैले यो होइन, त्यसरी एफ लेख्दियौ। अनि बी मा थियो इन्फर्मेसन इज डिस्प्ले अन द मनिटर, मनिटरमा डिस्प्लेमा इन्फर्मेसन देखिन्छ, यो ट्रू हो, त्यही भएर हामीले ट्रू लेख्यौं। त्यसैमा चाहिँ अ मनिटर इज लुक्स लाइक द स्क्रिन टी अफ टिभी, टिभी जस्तै देखिन्छ भने त्यो भएर यहाँ यसको ट्रू भइहाल्यो, हामीले ट्रूमा लगायो। त्यसैगरी अर्को त इंग्लिशको डी मा थियो द स्क्रिन्स अफ द कम्प्युटर इज अल्सो नोन एज अ भिडियो, यो पनि ट्रू हो, त्यही भएर हामीले ट्रू लगायो। त्यसैगरी अब हामी जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा हामीलाई त्यो क्वेशन नम्बर 4 मा के थियो राइट एन एप्लिकेशन्स टु योर प्रिन्सिपल अबाउट 3 डेज सिक लिभ भनेको थियो। एप्लिकेसन राइटिङ अन्तर्गत आउँछ जुन 5 मार्क्स को हुन्छ। त्यसमा तपाईलाई यहाँ दिएको छ, हामीले हेर्छौं यसरी राखेको छ लेफ्ट साइडमा, जस्तै 3 जनवरी 2021 भने यो हामीले चाहिँ हाम्रो एक्जाम डेटलाई राखेका छौं। त्यसको तल 2 राख्नु होला, कमा दिनु होला र प्रिन्सिपललाई लेख्नु यहाँ चाहिँ टु द प्रिन्सिपल, अब कुन स्कुलको प्रिन्सिपल जस्तै जनता हायर सेकेन्डरी स्कुल, अब एड्रेस लेख्नु पर्यो तल। एड्रेसमा जस्तै पुनर्वास कञ्चनपुर लेखे, त्यसको ठ्याक्कै एक लाइन तल आएर तपाईले सब्जेक्ट लेख्नु, सब्जेक्ट के लागि त एप्लिकेसन फर 3 डेज सिप भन्ने। अनि त्यसपछि तल आएर के लेख्ने तपाईले डियर सर वा म्याडम जे हुन्छ त्यो लेख्ने, डियर सर वा म्याडम लेख्ने। त्यसपछि ठ्याक्कै त्यसको तलबाट लेख्ने, यसरी सुरु गर्ने तपाईले लेटर लेख्दै मोस्ट रेस्पेक्टफुली आई वुड लाइक टु रिक्वेस्ट यु टु ग्रान्ट मी 3 डेज सिक लिभ फ्रम 23rd January to 26th January 2021 बिकज अफ माई सिकनेस। के लागि त म बिरामी भएका लागि। आई वाज सफरिङ फ्रम इन्फ्लुएन्जा द डाक्टर अफ द पुनर्वास पोलिक्लिनिक, चाहिँ कुन हस्पिटलमा चेक गरे हस्पिटल पनि उल्लेख गरिदिने। एक्जामाइन्ड मी, he diagnosed me and give me medicines. He suggested me to 3 days to rest too. It was need to have a rest because influenza in भनेर यसरी लेख्दिनु। तपाईलाई यहाँ मैले धेरै पढ्दै गर्ने तपाईलाई धेरै टाइम लाग्छ अनि यसरी लेख्दिनु होला। यसरी जस्तै अनि लास्टमा तपाईले टुक्न गरे फाइनली आई वुड लाइक टु रिक्वेस्ट यु टु कन्सिडर, यसरी लेख्नु होला र लास्टमा थ्यांक्स भनेर लेख्नु होला र तल लेख्नु होला योर फेथफुल्ली, जसको नाम जे हो त्यो नाम तपाईले यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यसैगरी अब प्रश्न नम्बर हामीलाई फेरि थियो प्रश्न नम्बर 5 मा हामीलाई के थियो भने प्रश्न नम्बर 5 मा हामीलाई चाहिँ थियो राइट एन एसे अप टु 150 वर्ड्स अन द टपिक्स अफ सोशल सर्भिस, अनि त यसमा 5 मार्क्स हो। यसमा पनि हेर्नु सोशल सर्भिसको दिदारी हामीले सोशल सर्भिस टपिक्स सँग यसलाई अन्डरलाइन गर्यो। अनि त्यसपछि स्टार्ट यसरी गरेर चाहिँ हेर्नु इट इज अ भेरी नाइस प्रोभर्ब, सो सर्भिस टु म्यान इज सर्भिस टु गड, इट इज गुड टु लाइफ फर यु चाहिँ वान सेल्फ बट बेटर टु लिभ फर अदर्स भनेर यसरी हामीले स्टार्ट गरेको छ। तपाईले यसलाई पोज गरेर चाहिँ हेर्नु होला यो कसरी लेख्ने। तपाईले यसलाई 3-4 वटा प्याराग्राफमा लेखिदिनु होला। जस्तै मैले एउटा प्याराग्राफ, 2टा प्याराग्राफ, 3वटा र 4वटा प्याराग्राफ, अनि यसलाई पनि तपाईले अब फेरि यसमा पनि कन्क्लुजन दिनुपर्ने हुन्छ। कन्क्लुजन जस्तै हेर्नुस् है, मैले यहाँ एन्डिङमा टु सर्भ फर अदर्स विदाउट पर्सनल ग्रेड एन्ड इन्टरेस्ट इज कल्ड अ सोशल सर्भिस, इफ वी वर्क फर अदर्स इट गिभ्स प्लेजर सेटिस्फ्याक्सन एन्ड अ होनर, सो इट शुड बी मेड कम्पलसरी इन आवर लाइफ हो। यसरी टुङ्गाइदिनु होला। तपाईलाई मैले नपढेर सुनाएको, तपाई पोज गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ अझ यसैको प्रश्न नम्बर 6 मा हामीलाई के रहेको थियो, अघि नै हामीले नेपालीबाट अंग्रेजीमा ट्रान्सलेट थियो, अब इंग्लिशबाट नेपालीमा ट्रान्सलेट छ। जस्तै ट्रान्सलेट द गिवन इंग्लिश सेन्टेन्स टु नेपाली हुन्छ। यसमा 3वटा प्रश्न छ, 2 नम्बरका 6 नम्बरको दिन्छ। जसमा नेपालीमा पहिलो प्रश्न दिएको थियो, यसमा 1 नम्बरमा ए नम्बरमा नेपाल इज अ ल्यान्डलक्ड कन्ट्री भनेको दिएको थियो, जसमा चाहिँ नेपाल भूपरिवेश राष्ट्र हो भनेर लेख्यौं। यसको ट्रान्सलेसन खासै नियम हुँदैन, तपाईले प्रत्येक वर्डलाई कन्भर्ट गर्ने हो। जस्तै नेपाल इज अ ल्यान्डलक्ड कन्ट्री भयो, नेपाललाई अंग्रेजीमा नेपाल नै भन्छ, इजलाई हो भन्छ, अलाई अब एक पनि भन्छ। त्यसपछि ल्यान्डलक्ड भनेको भूपरिवेष्टित कन्ट्री भनेको चाहिँ देश हो। त्यसैले अब यहाँ के नेपाल इज नेपाल भूपरिवेष्टित राष्ट्र। बी मा थियो यसको क्यापिटल अफ नेपाल इज पोल्युटेड। अब क्यापिटल अफ नेपाल यसको प्रत्येक वर्डलाई टुक्राउने र नेपालीमा कन्भर्ट। जस्तै क्यापिटल भनेको राजधानी हुन्छ, अफ भनेको को हुन्छ नेपाल भनेको नेपाल नै भइहाल्यो, इज भनेको हो, पोल्युटेड भनेको प्रदूषित, त्यही भएर के गर्ने नेपालको राजधानी प्रदूषित छ लेख्दिने। त्यसै इजलाई छ पनि भन्छ, हो पनि भन्छ। त्यसैगरी नेपाल इज पीस अफ हेभन भनेको छ। अब नेपाल त नेपालै भइहाल्यो, इज भनेको हो, पीस अफ भनेको टुक्रा र हेभन भनेको चाहिँ स्वर्ग हो, त्यसैले नेपाल स्वर्गको टुक्रा हो। यसरी तपाईले अंग्रेजी
लाई पनि सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी खण्ड ग मा यसको लागि नि अर्कै पान्ना हामीले युज गरेका छौं। जस्तै खण्ड ग गणित, अब यसलाई अन्डरलाइन गर्दा जस्तै प्रश्न नम्बर 1 मा छ, अब प्रश्न नम्बर 1 को उत्तर गर्न पर्यो। जस्तै हामीलाई प्रश्न नम्बर 1 मा सोधिएको थियो खण्ड ग मा, जस्तै पुनर्वास जनता महाभिमा गरिएको सर्वेक्षणमा 45 जना विद्यार्थीले गणित पढ्न मन पराउँछन् र 41 जना विद्यार्थीले विज्ञान पढ्न मन पराउँछन्। यदि 12 जना विद्यार्थीले दुवै विषय पढ्न मन पराउँछन् भने कति जना विद्यार्थीले या त गणित पढ्न मन पराउँछन् वा त विज्ञान पढ्न मन पराउँछन्। त्यो हाम्रो समूह सेट अन्तर्गतबाट आएको। अब समूहबाट आएको छैन हामीले यसरी राखे। जस्तै सल्युसन लेख्नु होला, मानौ भन्नु होला। जस्तै एम भनेको चाहिँ एम बराबर गणित विषय पढ्न मन पराउने विद्यार्थी समूह भने हो स्टुडेन्ट हु लाइक्स टु स्टडी म्याथमेटिक्स भन्नु खोजेको एम चाहिँ म्याथमेटिक्स जनाउनु भयो। हामीले यसलाई एम संकेत दियौं। त्यसैले अब हाम्रो विज्ञान छ, विज्ञानलाई हामीले के भन्ने त अंग्रेजीमा एस ले संकेत दिने। साइन्सले एस इक्वल्स टु विज्ञान विषय पढ्न मन पराउने विद्यार्थीको समूह हो। अब प्रश्न अनुसार हामीलाई के भनेको छ त नम्बर अफ एम भनेको 45 जना हो, गणित पढ्न मन पराउने 45 जना हो। नम्बर अफ एस भनेको यसले चाहिँ नम्बर अफ एस भनेर पढ्ने, यसले चाहिँ 41 जना चाहिँ विज्ञान पढ्न मन पराउँछ। अनि अर्को के भनेको छ दुवै विषय मन पढ्ने भनेको छ, जसलाई चाहिँ नम्बर अफ एम इन्टरसेक्सन एस भन्छ। यस्तो सानलाई इन्टरसेक्सन भन्छ, जसले चाहिँ दुवैलाई मन पराउने जनाउँछ। 12 जना गणित र विज्ञान दुवै विषय पढ्न मन पराउने विद्यार्थी। अनि अब यसलाई हामीले भेन चित्रमा देखाउनु पर्यो। भेन चित्र अनुसार गणित विषय पढ्न मन पराउने, विज्ञान विषय पढ्न मन पराउने विद्यार्थी भनेर जस्तै नम्बर अफ एम युनियन एस भनेर लेख्यौं। दुईटा विषय पढ्न मन एउटा विषय मात्र पढ्न मन पराउने। यहाँ भेनचित्र हामीले यस्तो भेनचित्र कोठा बनायो जसमा एउटा यो चाहिँ म्याथमेटिक्सको लागि यो गोलो घेरा बनायो, यो अर्को यसैमाथि इन्टरसेक्सन हुने गरी। दोस्रो गरी यसलाई जस्तै हामीले नम्बर अफ एम भन्यो, यसलाई नम्बर अफ एस भन्यो र यसलाई चाहिँ बिचको भागलाई जुन छ यसलाई नम्बर अफ एम इन्टरसेक्सन एस भन्यो। नम्बर एफ भनेको त्यो 45 जना हो, नम्बर अफ चाहिँ एन भनेको 41 जना हो र नम्बर अफ एम इन्टरसेक्सन एस भनेको 12 जना। त्यसैले अब हामीलाई थाहा छ नम्बर अफ एम युनियन एस निकाल्नु छ। हामीलाई थाहा छ नम्बर अफ एम युनियन एस निकाल्ने फर्मुला के हुन्छ त नम्बर अफ एम प्लस नम्बर अफ एस माइनस नम्बर अफ एम इन्टरसेक्सन एस। अब यो दुईटैको साझा संख्या यसबाट र यो दुईटैको साझा संख्या यसबाट घटायो भने त विज्ञान के रे गणित मात्र पढ्न मन पराउने र विज्ञान मात्र पढ्न मन पराउनेको संख्या निस्किन्छ। त्यही भएर हामीले यहाँ राख्यौं एम भनेको हाम्रो 45 जना हो, एन एस भनेको हाम्रो 41 हो, अनि एम इन्टरसेक्सन एस भनेको हाम्रो 12 जना हो। त्यही भएर 45 प्लस 41 माइनस 12 गर्यौं, 86 माइनस 12 गरेर 74 जना। 74 जनाले के गर्छ अन्त नम्बर अफ एम युनियन एस विज्ञान वा गणित पढ्न मात्रै मन पराउँछन्। यसरी निकाल्न सकिन्छ हाम्रो गणित र विज्ञान पढ्न मन पराउने संख्याहरू। त्यसै प्रश्नमा हामीलाई 12 मा थियो गणितको, यसमा अलिकति ठाउँ छोड्नु होला। प्रश्न नम्बर 12 2 अनि अन्डरलाइन गरेर लेख्नु होला। यहाँ क्वेशन सार्न पर्दैन, तपाईहरुले क्वेशन सार्दा हामीलाई टाइम पनि हुँदैन। मैले जसरी गरे त्यसरी गर्नु होला। जस्तै यहाँ भनेको छ तपाईले सोध्नु केही मानिसहरुको एउटा समूहमा जम्मा रु 3362 खर्च भएछ। जति मानिस त्यस समूहमा थिए त्यतिकै मोहर 50 पैसा, मोहर भनेको 50 पैसा हो, 50 पैसा प्रत्येक व्यक्तिले खर्च गरेका रहेछन् भने सो समूहमा जम्मा कति मानिसहरु रहेका रहेछन् भन्ने यहाँ तपाईले यहाँ सल्युसन लेख्यो। यहाँ एउटा समूहमा खर्च भएको जम्मा रकम भने कति हो त 3362 रुपैयाँ। अब यसलाई मोहरमा कन्भर्ट रुपैयाँलाई मोहर भनेको 50 पैसाको हुन्छ। त्यही भएर यसलाई कतिले गुणन गर्ने 2 ले गुणन गर्ने, 2 मोहरले गर्यो भने तपाईको आउँछ 6724 मोहर आयो। अब त्यसैले मानिसहरुको संख्या तिनीहरुले खर्च गरेको जम्मा मोहरको संख्या के थियो त वर्गमूल हुन्छ। किनकि मानिसहरु त्यति नै हामीलाई भनेको छ जति मानिसहरु त्यस समूहमा थिए त्यतिकै मोहर प्रत्येक व्यक्तिले खर्च। त्यसैले वर्गमूल भनेको हामीले के गर्न पर्यो त अब यो रकमको वर्गमूल निकाल्न पर्यो। यो रकमको वर्गमूल कसरी आउँछ त यहाँ 67 24 यहाँ भित्र लेख्ने। अब 67 भन्दा सबैभन्दा नजिकको मूल्य कुन हो वर्गमूल निकाल्दा 8 ले 8 लाई गरे 8 8 64 हुन्छ। 8 8 64 67 बाट 64 घटाउनु पर्यो। 67 बाट 64 3 रहन्छ। यो 24 को 24 लेख्यो। अब यहाँ 324 भयो। अब 8 चोटी यसलाई भाग्दैन गरे 8 लेख्यौ। अब यो दुईटालाई यहाँ 8 ले भाग गरेका थियौ। अब यहाँ 8 जोड दिने 8 दुना 16 यो भइहाल्यो। अनि 16 यो भएपछि अब हामीले गर्न पर्ने के हो त अब कति चोटी चाहिँ 16 ले 32 लाई भाग गर्छ त 16 दुना 32 भाग गर्छ। 16 दुना 32 भाग गर्छ। अब यहाँ कति हुने 32 भन्छ। अब 162 ले यो 324 लाई कति चोटी भाग गर्छ त 162 दुना 324। यसरी गरेर अब यहाँ के बचेन। त्यही भएर यसको वर्गमूल कति भयो त 82 भयो। त्यसैले मानिसहरुको जम्मा चाहिएको संख्या भनेको कति हो त 82 जना हो। त्यसैगरी प्रश्न नम्बर 3 मा हाम्रो के दिएको थियो भने प्रश्न नम्बर 3 मा चाहिँ हामीलाई 16 लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ पत्ता लगाउनुहोस् भने यति विचार गर्नुस् है। तपाईले यसको एक्जाममा चाहिँ क्याल्कुलेटर युज गर्न पाउनुहुन्न। त्यही भएर तपाईले रफको पछाडी गर्न पर्ने हुन्छ। अब चाहिँ 16 लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भने अब यहाँ हामीले लेख्यौं। यहाँ प्रश्न नम्बर 3 उत्तर लेख्यौं। सल्युसन यहाँ भने सुरुको मान कति हो त 16 हो। वृद्धि पछिको मान कति हो त 20 हो। अनि वृद्धि प्रतिशत कति हो थाहा छ हामीलाई? थाहा छैन। त्यो निकाल्नु छ। वाट गर्दिने हामीलाई थाहा छ। अब हामीलाई के थाहा छ त वृद्धि भनेको वृद्धि मान कति भयो त
सुरुमा 16 थियो 20 भयो, कतिले वृद्धि भयो त 20 - 16 गर्यो, वृद्धि भएको मान कति रहेछ 4 रहेछ। अब हामीले यसबाट वृद्धि प्रतिशत मजाले निकाल्न सक्छौं। त्यसका लागि वृद्धि प्रतिशत बराबर वृद्धि भएको मान ओपन सुरुको मान इन्टु 100 गर्ने। वृद्धि भएको मान कति हो त 4 हो, अनि सुरुको मान कति हो त 16 हो। अब यसलाई गुणा कतिले गर्ने 10 ले गर्ने। अब यसलाई वृद्धि प्रतिशत कसरी आयो त 100 ले 4 लाई गुणा 400 हुन्छ, 400 लाई 16 ले गुणा गर्यो 25 हुन्छ। यसरी 25% लेख्ने। अब 16 लाई 20 बनाउँदा 25% वृद्धि हुन्छ, यही लेख्दिने। प्रश्न नम्बर 4 मा हामीलाई दिएको थियो 600 जना मानिसलाई 40 दिनलाई पुग्ने खाना 500 जना मानिसलाई कति दिनलाई पुग्ला भनेको छ। यो समय र कामको हो। अब यसमा हेर्नु सल्युसन लेख्ने, यहाँ लेख्ने जस्तै हेर्नुस् यसरी लेख्ने। यसलाई 600 जना मानिसलाई खाना 40 दिनलाई पुग्छ भने अब 600 को ठाउँमा कति जना निकाल्नु पर्यो, एक नियम अन्तर्गत हो 1 जना निकाल्नै पर्छ। त्यही भएर 600 को ठाउँमा 1 जना राख्ने। 1 जना मानिसलाई खाना अब नै 600 जनालाई 40 दिनलाई पुग्थ्यो भने 1 जनालाई त के पुग्ला 600 भन्दा बढी पुग्ला। त्यही भएर के गर्ने गुणन गर्ने। हेर्नुस् 600 जना मानिसलाई खाना 40 दिनलाई पुग्छ भने 1 जना मानिसलाई खाना बढी पुग्ने भएकाले यो 40 लाई यो 600 ले गुणन गर्दिने। 40 × 600 दिनलाई पुग्छ। अब त्यसपछि अब 1 को ठाउँमा कति राख्ने त हामीले 500 जनाको निकाल्नु पर्ने छ। त्यही भएर यहाँ 500 जना राख्ने। 500 जना मानिसलाई के गर्ला त 1 जनालाई भन्दा कमै पुग्ला। त्यही भएर के गर्ने 40 × 600 भागा के गर्ने त 500 ले भाग गर्दिने, दिनलाई पुग्छ। अब यो गर्यो 40 × 600 गरेर 4 ले 6 लाई गर्यो 4 छक्का 24। अब यो 0 र यो 0 तीनवटा 0 को तीनटा 0 कति भयो 24000 लाई अब 5 ले गर्दा 500 ले गुणा गर्दा यो दुईटा 0 ले काट्दिनु र 240 लाई 5 ले कति चोटी गर्छ त। अब 24 लाई 5 ले 500 को 20 4 चोटी गर्छ, बाँकी रहन्छ 4 लाई यता दियो भने 40 हुन्छ, 40 लाई फेरि 5 ले गरेर 8। त्यसैले 500 जना मानिसलाई खाना कति दिन पुग्छ त 48 दिनलाई पुग्छ। त्यसर्थ तल लेख्दिनु होला 600 जना मानिसलाई 40 दिनलाई पुग्ने खाना 500 जना मानिसलाई 48 दिनलाई पुग्छ। हो यसरी। त्यसरी प्रश्न नम्बर हाम्रो 5 मा रहेको थियो एउटा गलैँचा रु 45,4500 मा किनेर 30% नाफामा बेच्यो भने उक्त गलैँचाको विक्रय मूल्य कति होला भनेको छ। अब यहाँ हामीले निकाल्न सल्युसन एउटा गलैँचाको क्रय मूल्य कति हो त सीपी भन्छ कस्ट प्राइस 4,0500 हो, नाफा कति हो 30%। अब गलैँचाको विक्रय मूल्य थाहा छ त छैन, यही निकाल्नु। अब यहाँ लेख्ने हामीलाई थाहा छ कमा गर्ने विक्रय मूल्य बिमु निकाल्ने सूत्र के हुन्छ त क्रय मूल्य प्लस क्रय मूल्यको 30% हो। क्रय मूल्यको 30% नाफा हो नि त, त्यही भएर हामीले यहाँ त्यही राख्यौं 4,500 प्लस 4,500। अब को भनेको ठाउँमा इन्टु राख्ने, प्रतिशतकोमा 30 लाई भागा 100 ले गर्ने। त्यसपछि कति आयो क्रय मूल्य 4500 प्लस 1300 यो आयो 1350। अब यसलाई जोड्ने 5850 तसर्थ एउटा गलैँचा रु 4500 मा किनेर 30% नाफामा बेच्दा उक्त गलैँचाको विक्रय मूल्य भनेको 5850 रुपैयाँ हुन्छ। त्यसैले प्रश्न नम्बर 6 मा हामीलाई रहेको छ एउटा रु 4,60,000 पर्ने कारमा 1.25% छुट दिँदा वास्तविक छुट कति होला भनेको छ। बेसी भएन कारको मूल्य कति हो त 4,60,000 हो, छुट कति हो त 1.25% हो र वास्तविक छुट कति हो थाहा छैन। त्यसैले हामीलाई थाहा छ वास्तविक छुट कसरी आउँछ त कारको मूल्य इन्टु छुट प्रतिशत हो। अब कारको मूल्य इन्टु छुट प्रतिशत भागा 100 गरिदिने। कारको मूल्य कति हो त 4,60,000 हो, छुट प्रतिशत कति हो त 1.25 हो, गुणा गरिदिने भागा 100 गरिदिने। अब 4,60,000 को गुणा 1.25 सँग गरेर कति आउँछ त 5,57,000 आउँछ। अब यसलाई 5,57,000 लाई 100 ले भाग गर्यो, यो दुईटा 0 काट दिँदा हुन्छ सिधै र वास्तविक छुट कति हुन्छ 5,750। तसर्थ यहाँ तसर्थको सिम्बल लाग्छ एउटा रु 4,60,000 पर्ने कारमा 1.25% छुट दिँदा वास्तविक छुट कति हुन्छ त 5,750 हुन्छ। त्यसरी प्रश्न नम्बर 7 मा हामीलाई के दिन्छ प्रत्येक वर्ष कुनै रकमको 3/25 का दरले ब्याज बाँड्दा 5 वर्षमा मिश्र धन रु 4800 पुग्दछ भन्ने सामा कति होला भनेको छ। अब यसमा हेर्नुहोस् यहाँ पनि सल्युसनले यहाँ लेख्ने ब्याज दर कति हो त 3/25 हो। अब यसलाई हामीले सिम्पल रूपमा लिँदा के गर्नु पर्यो 100 ले गुणन गर्नु पर्यो। 100 ले गुणन गर्दाखेरि चाहिँ अब हेर्नुहोस् है 100 ले 3 लाई गर्यो 300 हुन्छ, 25 ले 300 लाई गर्यो अब 12 हुन्छ, 12% हुने भयो ब्याज दर। समय टी बराबर 5 वर्ष हुने भयो। त्यसै गरी अब मिश्र धन निकाल्नु पर्यो। मिश्र धन ए बराबर कति हुन्छ रु 4,800 हुने भयो र निकाल्नु पर्यो हामीले सही के हो त सामा भनेको पी बराबर वाट। अब सूत्र अनुसार हामीलाई थाहा छ नि साधारण ब्याजको सूत्र सामा निकाल्ने सूत्र के हुन्छ त मिश्र धन दिएको खण्डमा a * 100 अपन 100 प्लस t * r हुन्छ। अब a को भ्यालु भनेको हामीलाई यहाँ माथि नै दिएको छ। a को भ्यालु भनेको यहाँ मिश्र धन a भनेको 4800 हो इन्टु 100 को 100। अब भागामा 100 को 100 प्लस t को भ्यालु हामीलाई कति दिएको छ त 5 दिएको छ र हामीलाई यसमा ब्याज दर
तर r भनेको 12 थिएछ, त्यही भएर 5 × 12 वा 12 × 5 राख्दियो। अब यसलाई गुणन गर्दाखेरि 48 र 100 को गुणन गरेर यहाँ हुन्छ, माथिको चाहिँ 100 प्लस 12 × 5 60, 60 र 100 जोड 160 हुन्छ। अब यसलाई भाग गर्दाखेरि अब यहाँ आउँछ 3000 रुपैयाँ। तसर्थ सामो रकम कति रहेछ त 3000, यसरी राख्न सकिन्छ। र प्रश्न नम्बर 8 मा हामीलाई दिएको थियो, यसमा चाहिँ खण्डीकरण गर्नुपर्थ्यो, त्यो 5x² प्लस 8x प्लस 3। अब यसलाई खण्डीकरण गर्दा तपाईले के गर्नुपर्ने हुन्छ, 5 र 3 गुणन गर्दा हुन्छ 15 हुन्छ। यो बिचको खण्डलाई टुक्राएर यसको गुणन गर्दा 15 हुनुपर्ने, जोडेर 8 हुनुपर्ने। जस्तै 5x² प्लस अब गुणन गर्दा 15 जोडेर 8 हुने कुन हुन्छ त 5 र 3 को 5 × 15 र 5 र 3 जोडेर 8 हुन्छ। त्यही भएर हामीले के गर्यो 5x² 5 प्लस 3x प्लस 5x प्लस 3 राख्यौं। अब यसलाई साझा लिन पर्यो, जस्तै 5x² र 3x मा त साझा के आउँछ, x आउँछ। यहाँबाट 5x² बाट x गएपछि यहाँ के भन्छ 1x भन्छ। त्यही भएर भित्र कोष्टकमा 5x प्लस अब x यो 3x बाट x गइसक्यो, x मा 3x। अब प्लस यी दुईटामा कमन के छ त, कमन के नभएपछि 1 मान्न पर्यो। यो दुईटामा 1 हुन्छ, 1 बाहिर ल्यायो। अब 5x को 5x प्लस 3 को 3। अब यो दुईटामा साथै 5x प्लस 3 र x प्लस 1 यसरी खण्डीकरण गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर अब हामीलाई दिएको थियो 9 मा के थियो त 24, 36 र 40 को मस र लस निकाल्नुस् भनेको थियो। त्यसको अब मस र लस निकाल्दाखेरि यसमा हामीले खण्डीकरण गर्नुपर्ने छ। जस्तै यहाँ तपाईलाई हेर्नुस् 24 को खण्डीकरणहरु के हुन सक्छन्, चाहिँ गुणनखण्डहरु। जस्तै 24 को गुणनखण्डहरु भनेको यसमा हेर्नुस् तपाईले एउटा हामीलाई यहाँ दिएको छ 4 4 2 र 6। 4 ले 2 लाई गुणन गर्यो 4 दुना 8 अनि 8 ले 3 लाई गर्यो 8 यहाँ 24। त्यसैले यो 24 को खण्डीकरणहरु यिनीहरु भए 4 2 8 र त्यसै 36 को 6 36 को चाहिँ 4 3 र 3। 4 ले 3 लाई गर्यो 4 3 12 12 ले 3 लाई गर्यो 36। त्यसै 40 को 4 2 र 5 4 ले 2 लाई गर्यो 4 दुना 8 अनि 8 ले 5 लाई गर्यो 8 भन्छ 40 हो। यसरी दुईटा तीनटा यसरी अब यी मध्येमा मस भनेको महत्तम समावर्ती दुईटामा साझा हो। यिनी साझामा के छ, सबैमा 4 4 4 छ, 2 छ, यहाँ 3 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 5 छ, मिल्दैन। यिनी तीनटैमा साझा भनेको 4 छ, त्यसैले यसको मस 4 हुन्छ। अब लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब यसमा साझा गुणनखण्ड के हो त 4 आयो, त्यसपछि बाँकी यसमा 2 आयो अनि यसमा बाँकी चाहिँ के आउँछ त अब 3 छ, 3 आयो। अब यसबाट 3 आइसक्यो, यहाँबाट पनि 3 3 बाट एउटा 3 लाग्यो, 3 आयो। त्यसैगरी अब यहाँ 5 रह्यो बाँकी, यो 5 लाई लेख्यो यसरी। त्यसैगरी प्रश्न नम्बर हामीलाई अब 10 मा के सोधेको थियो त यसरी। प्रश्न नम्बर 10 मा थियो हामीलाई एउटा आयतकार चौरको लम्बाई 10 मिटर चौडाई र 8 मिटर के रे यसमा चाहिँ एउटा आयतकार चौरको लम्बाई 10 मिटर चौडाई 8 मिटर र त्यसको क्षेत्रफल र परिमिति निकाल्नुस् भनेको थियो। अब यसमा हेर्नुस् है, लम्बाई l भनेको 10 मिटर थियो, चौडाई b भनेको 8 मिटर थियो। क्षेत्रफल निकाल्ने सूत्र भनेको a = l * b हुन्छ, लम्बाई * चौडाई। लम्बाई यसमा कति हो 10 हो, चौडाई यसमा 8 हो। 8 र 10 को गुणन गरेर 8 दुन 80 हुन्छ, 80 वर्ग मिटर हुने भो। क्षेत्रफल वर्ग मिटरमा हुने भएकाले अब त्यसपछि अब परिमिति p भनेको के हुन्छ त 2 * l + b हुन्छ। 2 भनेको 2 भयो, l भनेको हाम्रो 10 छ, b भनेको 8 छ। अब 2 * 10 र 8 जोडेर 18 हुन्छ, 18 र 2 गरेर 36 मिटर हो। यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र लास्टमा तपाईलाई मैले अघि नै भनेथे लास्टको पाना यसरी रफ लेख्नु होला। रफमा तपाईले यसरी हिसाब गरिसकेपछि यो रफमा हिसाब गरिसकेर लास्टमा तपाईले बुझ्दाखेरि यसरी क्रसिङ गरिदिनु होला। यो सेकेन्ड पेपर तपाईहरुलाई कस्तो लाग्यो? साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक चतुर्थ श्रेणीको यो जुन दोस्रो पत्रको मैले सल्युसन सेट छ यो ल्याएको छु। यो तपाईलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट्स गर्नु होला र आगामी भिडियो तपाईलाई कुन शीर्षकमा चाहियो, कस्तो किसिमको चाहियो त्यो पनि हामीलाई जानकारी गराउनु होला। यतिन्जेल यो भिडियो र साथ दिनुभएकोमा धन्यवाद। साथै तपाईहरुलाई परीक्षा सफलताको हार्दिक शुभकामना।